Hi pretty souls, today I welcome you all. In this video we are going to talk about succession. So shuru garau hai ta sathi haru hamle thaha cha jun community huncha tyo chai kahile pani stable hudaina dynamic huncha haina yo chai ke huncha bhanda samay sang sangai tyo more or less regularly chai change bhairheko huncha hai ani euta community haina progressively hos ya kunai euta sequence ma ke sequence ma arko community bada replace bhayeko cha bhane haina सायद अनुमानित वे में होस् या ग्रेजुअल बिस्तार एउटा अपने वे में होस् त्यसलाई चाहिँ हामीले सक्सेसन भन्ने गर्छौं. सो सिम्पली सक्सेसन भनेको चाहिँ एउटा कम्युनिटी को अर्को कम्युनिटी बाट रिप्लेसमेंट द रिप्लेसमेंट अफ वन कम्युनिटी अफ अर्गनिजम विथ अनदर इन अ प्रेडिक्टेबल एंड ग्रेजुअल वे इज नोन एज व्हाट इकोलॉजिकल और बायोलॉजिकल सक्सेसन. सो साथीहरु यता हेर्नु अब सक्सेसन चाहिँ हुन्छ यो चाहिँ सिम्पल एउटा सिम्पल फेनोमेना हैन यो त एउटा कम्प्लेक्स प्रोसेस हो है यो हुनको लागि चाहिँ विभिन्न फ्याक्टर्सहरु चाहिँ रिस्पोन्सिबल भएको हुन्छ. सो बेसिकली तीनटा कजहरुलाई चाहिँ हामीले मान्छौं सक्सेसन हुनको लागि एउटा भनेको इनिशियल कज हो हैन अर्को भनेको चाहिँ साथीहरु यो के भन्छ इसेसिस अथवा कन्टिन्युइङ कज जसले चाहिँ त्यसलाई कन्टिन्यु गराउँछ हैन सक्सेसनलाई चाहिँ के गर्छ कन्टिन्यु गराउँछ इनिशिएट भइसकेपछि र अर्को भनेको चाहिँ अर्को भनेको चाहिँ स्टेबिलाइजिङ कज हो है. सो अब इनिसियल कजमा जाउँ. इनिसियल कज भनेको चाहिँ यसमा चाहिँ क्लाइमेटिक कज पनि पर्छ साथीहरू अनि के पर्छ बायोटिक कज पनि पर्छ है क्लाइमेटिक प्लस वाट बायोटिक कज पनि पर्छ. अब क्लाइमेट भन्ने बित्तिकै सरी यसमा के पर्ने भयो भन्दा हेभी रेनफल्सहरू इरोजनहरू होइन अब ठुल्ठुलो टाइफुन्सहरू हुरिकेनहरू जस्तो चाहिँ के गर्छ भन्दाखेरि डिस्ट्रक्सन लिएर आउने काम गर्छ होइन तबाही मचाउँछ नि त. अनि त्यो भएर के हुन्छ त्यो एउटा पर्टिकुलर ठाउँमा एकदम तहस नहस पुरा हावाहरू यस्तो पऱ्यो भने तहस नहस हुन्छ त्यहाँको भेजिटेसन होइन लाइफ स्पेसिसहरू. सो यो भनेको चाहिँ के भयो क्लाइमेटिक कज भयो है कुनै क्लाइमेटको मद्दतले चाहिँ के भयो त्यहाँ डिस्ट्रक्सन ल्याउने. अनि बायोटिक कज भनेको चाहिँ नामबाटै क्लियर छ साथीहरू बायोलोजिकल अथवा लिभिङ एसेन्सेसद्वारा फर इक्जाम्पल अब ग्रेजिङ कटिङ होइन अब चराउँदा ओर्दा एउटा अब पर्टिकुलर एरियामा चाहिँ अब हामीले रेगुलरली ग्रेजिङ गरिरहेछौँ भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा त्यहाँको स्पेसिसहरू त मासिन्छ नि त होइन. सो यो भनेको चाहिँ के भयो भन्दाखेरि बायोटिक कज भयो भयो होइन. अनि अर्को इसेसिस भनेको के हो साथीहरू भन्दा सुरुको इनिसियल भइहाल्यो साथीहरू बायोटिक कज र के भयो हाम्रो क्लाइमेटिक कज. अब इसेसिस भनेको चाहिँ जसले कन्टिन्यू गराउँछ कि अब यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अब माइग्रेसनहरू होइन एग्रिगेसनहरू आउने गर्छ जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि पपुलेसनमा अथवा त्यहाँ भएको कम्युनिटीमा के हुन्छ चेन्ज आउने गर्छ होइन एउटाको त्यो इस्टाब्लिसमेन्ट हुने क्रममा चाहिँ अब यो त्यहाँ बसिसक्यो एउटा बसिसकेपछि अब त्यहाँ त्यसमा त इस्टाब्लिसमेन्ट हुनु पऱ्यो होइन एउटा कम्युनिटी बसिसकेपछि त्यसको दौरानमा चाहिँ होइन के फ्याक्टर्सहरू आउँछ के प्रोसेसहरू आउँछ यो चाहिँ के हो इसेसिङ अथवा कन्टिन्युइङ कज हो है. अब अर्को चाहिँ इस्टाब्लिसिङ कज यो भनेको चाहिँ साथीहरू अब कम्युनिटी त अब स्टेबिलाइज हुनु पऱ्यो होइन. सो स्टेबिलाइज गर्नको लागि चाहिँ जुन चाहिँ रोलहरू फ्याक्टरहरू आवश्यक पर्छ यो चाहिँ स्टेबिलाइजिङ कजहरूमा आउँछ. फर इक्जाम्पल क्लाइमेट अफ एन एरिया होइन इज एन इक्जाम्पल अफ वाट इस्टाब्लिसिङ कज भयो. अनि साथीहरू सक्सेसन चाहिँ बेसिकली दुईवटै किसिमको हुन्छ होइन एउटालाई भन्छ प्राइमरी सक्सेसन अनि अर्कोलाई भन्छ साथीहरू सेकेन्डरी सक्सेसन. अर्को स्लाइडमा जाउँ है त. सो प्राइमरी सक्सेसन भनेको चाहिँ साथीहरू यो कस्तो हो भन्दाखेरि यो चाहिँ यदि पहिला त्यसमा कुनै पनि वेस्टेसन थिएन त्यसमा कुनै लाइफ फर्म नै थिएन भने त्यो किसिमको भनेको चाहिँ प्राइमरी सक्सेसन हो. मानव हजारौँ दुई हजारौँ वर्ष अगाडि होइन लाखौँ वर्ष अगाडि चाहिँ त्यहाँ केही हुने गर्दथ्यो तर त्यो वर्षपछि एकदम धेरै साल भइसक्यो त्यहाँ चाहिँ के पनि छैन त्यहाँ चाहिँ बेयर रक्स ओपन वाटर छ होइन. सो त्यो भनेको चाहिँ प्राइमरी सक्सेसन भयो एकदम एरिया अफ एक्सट्रिम कन्डिसनबाटै स्टार्ट हुने सक्सेसन के साथीहरू. अनि त्यो एरियामा सक्सेसनमा चाहिँ सुरुमा पहिला है केही पनि छैन लाखौँ होइन हजारौँ वर्ष भयो त्यहाँ केही पनि छैन त्यहाँ पहिला केही पनि थिएन त्योभन्दा अगाडि मात्रै थियो होइन बिचमा केही पनि छैन त्यस्तो भनेको प्राइमरी सक्सेसन भयो. अनि त्यो चाहिँ एकदम मैले भनिहालेँ एरिया अफ एक्सट्रिम कन्डिसनहरू. अनि त्यसमा चाहिँ आउने सुरुको फर्स्ट ग्रुप अफ अर्गानिजमलाई चाहिँ के भन्छ भन्दाखेरि पायोनियर्स भनेर भन्छ होइन त्यहाँ इस्टाब्लिस हुने फर्स्ट ग्रुप अफ अर्गानिजमलाई के भन्छ पायोनियर भन्छ है. अब सेकेन्डरी सक्सेसनको कुरा गरौँ साथीहरू. अब सेकेन्डरी सक्सेसन भनेको चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ त्यसमा भेजिटेसन थियो होइन थियो तर केही समयपछि चाहिँ के भयो त्यहाँ पुरै कम्प्लिटली क्लियर भयो कुनै एउटा डिस्ट्रक्टिभ प्रोसेसबाट है त्यो भनेको चाहिँ सेकेन्डरी सक्सेसन हो है. सो त्यो डिस्ट्रक्टिभ प्रोसेसबाट चाहिँ क्लियर हुने त्यो फेनोमेनालाई चाहिँ डिनुडेसन भनेर भन्छ है साथीहरू. पहिला थियो होइन पहिला थियो एउटा वान्स त्यो चाहिँ अकुपाइड थियो तर बिचमा चाहिँ के भयो भन्दाखेरि कम्प्लिटली क्लियर भयो अनि त्यो प्रोसेसलाई के भन्छ डिन्युडेसन भनेर भन्छ. अनि
अब हेरौँ साथीहरू, प्राइमरी र सेकेन्डरीमा के फरक छ भन्दा, प्राइमरी सक्सेसन इस्टाब्लिस हुनको लागि चाहिँ लास्टै नै धेरै समय लाग्छ साथीहरू, होइन, हजारौँ हजार साल लाग्छ भने सेकेन्डरी सक्सेसन चाहिँ केही वर्ष, मानव 100-200 वर्ष होला, होइन, यो चाहिँ के भयो, सेकेन्डरी सक्सेसन भए छुट्टै समय लाग्छ कम्पेरिटिभली, होइन, प्राइमरी भन्दा. अनि प्राइमरी अझै बढी कम्प्लेक्स हुन्छ अब धेरै समय लाग्ने भएपछि, होइन, अनि सेकेन्डरी चाहिँ त्यो भन्दा त्यसको कम्पेरिजनमा चाहिँ कम कम्प्लेक्स हुन्छ साथीहरू, है. अनि यो चाहिँ, अनि प्राइमरी सक्सेसन र सेकेन्डरी सक्सेसनको चाहिँ डिफ्रेन्स बिट्विन पनि सोध्ने गर्छ साथीहरू. सो यस्तै इक्जाम्पलहरू हामीले दिन सक्छौँ. अनि सेकेन्डरी सक्सेसनमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेजहरू चाहिँ फ्यु हुन्छ, होइन, अब केही वर्षहरूको मात्र यता, होइन, 100-200 वर्षभन्दा यताको मात्र हुनेपछि स्टेजहरू फ्यु हुने भयो. अनि प्राइमरीमा त हजारौँ हजार वर्ष भनेपछि त्यसमा टन्नै स्टेजहरू हुने भयो साथीहरू. यो चाहिँ हामीले यसको डिफ्रेन्स बिट्विनमा लेख्न सक्छौँ. सो यो बिचमा यो डिस्ट्रक्सन गर्नलाई, होइन, रिनोडेसन गर्नलाई के रेस्पोन्सिबल हुन्छ भन्दाखेरि चाहिँ विभिन्न डिस्ट्रक्टिभ एजेन्टहरू हुन्छ साथीहरू, जुन चाहिँ रेस्पोन्सिबल हुन्छ, होइन, चाहे त्यो नेचुरल क्यालामिटिजहरू होस्, है, बायोटिकल्सहरू होस्, होइन, सो यो चाहिँ रेस्पोन्सिबल भएको हुन्छ. सो अर्को कुरा गरौँ साथीहरू, अब चाहिँ अर्को बेसिसमा चाहिँ अन्त अटोजेनिक सक्सेसन भनेर भन्छ साथीहरू. त्यो भनेको चाहिँ कम्युनिटी आफै डिस्ट्रोय हुने अनि आफै इस्टाब्लिस हुने के, मतलब बाहिर कुनै पनि अरू फ्याक्टरले होइन कि आफै के हुन्छ भन्दाखेरि आफै मोडिफाई हुने अनि आफै रिप्लेस हुने अर्को कम्युनिटीबाट, सबै आफै आफै हुने, यो चाहिँ के भयो, अटोजेनिक भयो. अनि एलोजेनिक भनेको चाहिँ के हुन्छ भन्दाखेरि बाहिर कुनै बाहिरको एक्सटर्नल कन्डिसनको हेल्पबाट, होइन, त्यो एक्जिस्टिङ अर्गानिजम, होइन, एक्जिस्टिङ कम्युनिटी भन्दा पनि बाहिरको कुनै एक्सटर्नल फ्याक्टरबाट चाहिँ रिप्लेसमेन्ट भएछ भने एक्जिस्टिङ कम्युनिटी, त्यसलाई चाहिँ के भन्छ, एलोजेनिक सक्सेसन भनेर भन्छ साथीहरू. अनि अटोट्रोपिक सक्सेसन भनेको चाहिँ कस्तो भन्दाखेरि, सो अटोट्रोपिक अर्गानिजमको यसमा डोमिनेन्स भएको हुन्छ पहिला चाहिँ, होइन, अनि त्यो चाहिँ पहिला चाहिँ इनअर्गानिक इन्भाइरोमेन्ट छ थियो अनि त्यहाँबाट त्यहाँ चाहिँ एनर्जी फ्लो भयो, होइन, टन्नै, अनि त्यहाँबाट त्यहाँ भएपछि चाहिँ के भयो, त्यहाँ बिस्तारै अर्ग्यानिक म्याटरहरूको चाहिँ त्यहाँ इन्क्रिज भयो, है, अनि त्यहाँबाट अनि सक्सेसन इस्टाब्लिस भयो भने चाहिँ के भन्छ त्यसलाई, अटोट्रोपिक भन्छ साथीहरू. अनि यस्तै हेटरोट्रोपिक भनेको पनि पहिला चाहिँ प्रिडोमिनेन्टली चाहिँ अर्ग्यानिक इन्भाइरोमेन्ट थियो है साथीहरू, अर्ग्यानिक इन्भाइरोमेन्ट थियो, अनि प्रोग्रेसिभली के भयो, त्यहाँको एनर्जी कन्टेन्टहरूमा डिक्लाइन हुँदै गयो, अनि त्यहाँ चाहिँ सक्सेसन इस्टाब्लिस भयो भने चाहिँ त्यसलाई हेटरोट्रोपिक भन्छ. अनि प्रोग्रेसिभ भनेको चाहिँ कस्तो भन्दाखेरि बिस्तारै बिस्तारै प्रोग्रेसिभली चाहिँ इन्क्रिज हुँदै जाने कि त्यहाँको डाइभर्सिटीहरू, बायोमासहरू, होइन, अनि त्यो चाहिँ पहिला एकदम हार्स कन्डिसनको थियो भने बिस्तारै बिस्तारै टाइमसँगै, होइन, बायोमासहरू इन्क्रिज हुँदै जाने. अनि मेसिक फर्म अटेन्ड गर्न खोज्ने थियो भनेको मोइस्ट, पहिला एकदमै ड्राइजेरिक थियो भने मोइस्ट अटेन्ड गर्न खोज्ने, प्रोग्रेस हुँदै जानेलाई चाहिँ प्रोग्रेसिभ भन्छ. भने रेट्रोग्रेसिभ चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ के भयो भन्दा मस्त लाएको यो बायोमासहरू थियो, डाइभर्सिटी पनि मस्त थियो, तर बिस्तारै बिस्तारै के भन्छ भन्दाखेरि हेबिटेट चाहिँ मोर हाइड्रिक अथवा जेरिक हुँदै जाने कि, पहिला मानव मेसिक थियो भने घट्दै घट्दै, होइन, अझ कम्प्लेक्स फर्ममा हाइड्रिक जेरिक हुँदै जाने, यसलाई चाहिँ के भन्छ, रेट्रोग्रेसिगेटिभ सक्सेसन भनेर भन्छ साथीहरू. सो अब हामीले चाहिँ प्रोग्रेसिभ र रेट्रोग्रेसिभको चाहिँ अर्को भिडियोमा डिस्कस गर्नेछौँ. सो किप कनेक्टेड गाइज.